होइन ए बाबै, मेरो त यो ढाड, कम्मर, घुँडा जोर्नी दुखेर हैरान भइसके। लाउनु बाबु त्यति। ल हेर्नुहोस् त, अनुमोल आयुर्वेदिकको पावर पोइन्ट पिन रिलिफ तेल छँदैछ नि किन के रे राता मकै कमर दुखेको ठाउँमा यसो चार पाँच थपा यसो दल्दियो भने कमर दुखे पनि निको हुन्छ, अनि घुँडा दुखेको ठाउँमा यसो दल्दियो भने घुँडा पनि निको हुन्छ, यो हातको जोर्नीमा यसो दुखेको ठाउँमा दल्दियो भने हातको जोर्नी पनि निको हुन्छ, सर्केको मर्केको सबै निको हुन्छ। पुरानो पिनास रोग लाग्या बेलामा गर तान्यो भने पिनास रोग पनि निको हुन्छ। अब म यही पावर पोइन्ट तेल नै प्रयोग गर्छु र बाँकी जीवन आनन्दसित बाँच्न चाहन्छु। गइहाले है त, यो यही तल औषधि पसलमा पाउँछ है दारीमा। ल बाबै, ल ल ल।